विज्ञसंग बहस को साथ में छिटो भने कई वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हामीले कुराकानी गर्दैछौँ छिमेकी मुलुक बङ्गलादेश र दक्षिण एसियामा पछिल्लो समय अमेरिकी प्रभाव, भारत र चीन लगायतका नेपालको पछिल्लो आन्तरिक राजनीतिक अवस्था र बाह्य भूराजनीतिक प्रभावहरू यी र योसँग सम्बन्धित विषयहरूसँग आज हामी कुराकानी गर्छौँ। आज मैले अतिथि बोलाएको छु स्टुडियोमा विनोद बस्नेत र उहाँ उपरथि हुनुहुन्छ, पूर्व उपरथि, र उहाँको आफ्नो विशेषता चाहिँ केमा छ भने उहाँको आफ्नो अध्ययन केमा छ भने दक्षिण एसियाको रणनीतिक विश्लेषणको रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले चिन्दछौँ र म स्वागत गरेँ। स्वागत छ, मलाई बोलाइदिनु भयो, थ्याङ्क यू सो मच। म पहिलोपटक चाहिँ यहाँ पछिल्लो हामी यो भूराजनीतिक प्रभावमा छौँ नि, हामी हाम्रो भूबनोट दुईवटा चीन र भारत ठुला राज्य, र पछिल्लो समय हामीले चाहिँ विकासबाट सफ्ट डेभलपमेन्टबाट अमेरिकालाई आमन्त्रित गर्दै पछिल्लो समय सुरक्षा चासोका साथ, चाहे त्यो हामीले चाहिँ हिन्द प्रशान्त रणनीतिभित्र भनौँ, एमसिसीभित्र भनौँ, या एसपिपीभित्र भनौँ, यो पछिल्लो भूराजनीतिक तनाव हाम्रो कन्टेक्स्टमा यहाँले कसरी प्रष्ट पार्नुहुन्छ अरूलाई? अब यसलाई हेर्दाखेरि चाहिँ के भने अलिकति हिस्टोरिकल ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के भने हाम्रो साउथ एसिया चाहिँ कुन किसिमबाट अहिलेको स्टेजमा आयो भनेर बुझ्नु जान्छ। कलोनिजम पिरियडबाट इन्डिपेन्डेन्सहरू आएर त्यसपछि चाहिँ एउटा भारतको प्रभावमा बसेर आएको राष्ट्र हो, के अरे यो क्षेत्र हो। अब अर्को चाहिँ के भने अन्तर्राष्ट्रिय उसमा चाहिँ यो कोल्ड वार को अन्त भएपछि चाहिँ जुन किसिमबाट ओबामाको पिरियडमा अनि पाइभट टु दि एसिया पेसिफिक भनेर चाहिँ यो क्षेत्रलाई चाहिँ इन्डो पेसिफिक रिजन जुन किसिमबाट बनायो, यो भनेको चाहिँ अबको ग्लोबल पोलिटिक्समा चाहिँ एसियन सेन्चुरी भन्ने हिसाबले गर्छ, यसले पनि एउटा महत्त्वपूर्ण भाग लिन्छ। त्यो हिसाबले साउथ एसिया र यो के अरे ग्लोबल पोलिटिक्समा चाहिँ एसियाको प्राइमेसी जुन छ यसलाई म्याच गरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यसमा चाहिँ अब चीन र अमेरिकाको जुन एउटा कम्पिटिसन र राइभलरी छ, त्यो राइभलरीले गर्दाखेरि चाहिँ चीनका वरिपरिका राष्ट्रहरू र मेरिटाइममा भएका अरू राष्ट्रहरूलाई र अमेरिकन प्रभावहरू पर्न स्वाभाविकै हुन्छ। त्यसकारण दक्षिण एसियामा हामी भएका हुनाले र हामी एउटा सानो राष्ट्रको रूपमा भएको हुनाले चाहिँ हामीले के हेर्नुपर्छ भने जुन भारतको प्रभाव छ त्यो पहिला के थियो, अहिले के छ, भोलि के हुन्छ भन्ने हिसाबमा हेर्नुपर्छ। दोस्रो चाहिँ जुन हिमालभन्दा मुनि दक्षिणपट्टि जुन चिनको प्रभाव थिएन र अहिले चाहिँ यो राइभलरीले गर्दाखेरि जुन बढावा पाछ र उनीहरूको एउटा रणनीतिक निड्सले जुन प्रभावहरू आछ भन्दाखेरि चाहिँ दक्षिण एसियामा चीन र भारतको प्रभावमा चाहिँ अब मित्र यहाँको राष्ट्रहरूले कसरी जान्छन्, के गर्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, अलि फर्दर डिस्कसनमा आइहाल्ला। अब अर्को चाहिँ चीन र अमेरिकाको कम्पिटिसन जुन छ त्यो कम्पिटिसन र राइभलरीले गर्दाखेरि दक्षिण एसियाको महत्त्व पनि अमेरिकालाई त्यत्तिकै पर्ने हिसाबले यो ट्राइल्याटरल कम्पिटिसन इन साउथ एसियाको रूपमा हेर्नुपर्छ हामीले। म यो बिचमा जस्तो हामीले हेरौँ न, अहिले पछिल्लो समय विकास भएको चाहिँ यो एकातिर चीन र भारतको हामी बफर जोन भन्थ्यौँ हिजोको कन्सेप्ट, अहिले चाहिँ ब्रिज बिट्विन भन्छौँ हामी फेरि, होइन, यो एकातिर यो छ। भारत र चिनको जनसङ्ख्या र अझ एसियाकै जनसङ्ख्या भनौँ, एसियाको जनसङ्ख्या विश्वको करिब करिब दुई तिहाईको हारारी छ। स्रोत र साधनका हिसाबले पनि एसिया एउटा प्रचुर सम्भावना छ, र पछिल्लो भाषियत त पश्चिमाहरूमा के छ भने जसको दक्षिण एसियामा र एसियामा चाहिँ आफ्नो म्यानुफ्याक्चरिङ छैन त्यो मल्टिनेसनल होइन भन्ने एउटा कन्सेप्ट पनि छ। यी कुराहरूले
जस्तो यसलाई चाहिँ हामीले हाम्रो यति धेरै चुनौती छन् नि, बाह्य चुनौतीहरू छन्, हाम्रो अहिलेको सरकारले यो चुनौतीहरूलाई चाहिँ कसरी फेस गर्न सक्छ या यो सरकारले गर्न नसक्दा बङ्गलादेश हाम्रो छिमेकी मुलुक बङ्गलादेशकै प्रभावमा चाहिँ हामी त्यही जस्तो घटना हुनसक्छ, यहाँलाई के लाग्छ? यही ट्राई नेसन भनेर यो मित्र विश्व शक्तिहरूको कम्पिटिसनले गरेर इन्भाइट गरेका कुराहरू नि यी सबै है। जति दक्षिण एसियामा इन्सिडेन्ट्सहरू भएको छ 2022 सालदेखि आइरहेको छ, श्रीलङ्कामा होस् अथवा के अरे पाकिस्तानमा होस्, कुनै इकोनोमिकबाट पोलिटिकलमा भइरहेछ, सोसल चेन्जेसहरू आइरहेछ, अब माल्डिभ्समा अब यसपालि कस्तो अप्रेलको इलेक्सन्समा हेऱ्यो भने चाहिँ कम्प्लिटली प्रो चाइना किसिमको गभर्मेन्टहरू आयो। अनि भन्दाखेरि चाहिँ के भने दक्षिण एसियामा शक्ति राष्ट्रहरूले कस्तो चाहन्छन्, उनीहरूको जाने बाटो कुन हो, उनीहरूले औँलाइरहेको बेलामा अथवा उनीहरूले कस्तो किसिमबाट हामी जाने भनेको बेलामा यो यहाँ विभिन्न अरू राष्ट्रहरूलाई चाहिँ असर परिरहेका कुराहरू है। अब यसमा चाहिँ हामीले अहिले पदम तपाईँले कुरा उठाउनु भयो, अहिले चाहिँ अब पहिला बफरको हिसाबमा छ र अहिले चाहिँ ब्रिजको हिसाबमा, जस्तो नेपाल राष्ट्र चाहिँ एउटा भूपरिवेष्टिक देश हुन भएको हुनाले चाहिँ अब पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा याम बिट्विन टु बोल्डर्स अथवा भन्ने किसिमको, मलाई चाहिँ के विश्वास लाग्छ भने अहिलेसम्म पनि जुन तत्कालीन 1940s लेट 1940s र 50s एउटा भूराजनैतिक अवस्था थियो, अहिले पनि त्यस्तै किसिमको अवस्थाहरूमा चाहिँ गइरहेको हो कि भन्ने देखिन्छ। तर तत्कालीन बेलामा चाहिँ के थियो, त्यो बेलामा चाहिँ के थियो भने अब टिबेटलाई चाहिँ यो एनेक्सेसन गरिसकेपछि उनीहरूको कन्सोलिडेसन, चाइनाले चाहिँ त्यहाँ कसरी कन्सोलिडेसन गर्ने र अहिले कन्सोलिडेट भइसकेपछि आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्टले गर्दाखेरि कसरी अब बे अफ बेङ्गलमा जाने भन्दाखेरि साउथ एसिया चाहिँ एउटा बाटो भयो। त्यो हिसाबले चाहिँ साउथ एसिया एज अ होललाई चाहिँ हामीले अ ब्रिज टु द बे अफ बेङ्गल फर चाइना भनेर चाहिँ लिन मिल्छ। तर नेपाल एज अ ब्रिज बिट्विन चाइना र इन्डियामा चाहिँ मलाई अलिकति त्यसमा यो चिज भन्नु स्पष्टता गर्न चाहिँ गाह्रो हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने बफर जुन हिजो भारतले चाहिँ नेपाल मात्र होइन कि नेपाल भुटान अब सिक्किम यो जो हिमालयको बिचको रेन्जलाई चाहिँ जुन किसिमबाट एउटा बफरको हिसाबमा ल्याएको थियो, अरू त उनीहरूको आफ्नै टेरिटोरी हो चाइनासित, अब अहिले चाहिँ यही रिजनहरू चाहिँ अहिले दुवैको बफर भएको छौँ, अहिले चिनको पनि बफर भएको छौँ, इन्डियाको पनि बफर भएको छौँ। त्यस कारण यो कम्प्लेक्सिटिज यो कम्प्लेक्सिटिजहरू आएको कारण पनि त्यो चिन र भारतको सम्बन्धमा हेर्दाखेरि, अब अमेरिका र चिनको सम्बन्ध र उनीहरूको कम्पिटिसन राइभलीलाई हेऱ्यो भने चाहिँ फेरि अर्कै छ। टिबेट जुन हामीसँग बोर्डरमा छ अथवा जुन चाइनामा छ त्यसको महत्त्वले गर्दाखेरि चाहिँ हामीहरूको स्ट्राटेजिक लुक अमेरिकालाई चाहिँ अथवा विश्व शक्तिलाई चाहिँ भिन्न किसिमबाट भएको हो। तर मित्र शक्तिहरूलाई चाहिँ मैले भने फेरि मित्र शक्तिहरूलाई चाहिँ के छ भने अथवा शक्ति राष्ट्रहरूलाई चाहिँ आफ्नो बाटो पहिल्याउँदै अगाडि बढ्ने सिलसिलामा ग्लोबल इन्फ्लुएन्सको लागि सिलसिलामा अब यहाँ कुन राष्ट्र कसरी हुन्छन् कसरी जान्छन् भन्ने किसिमहरूको दक्षिण एसियामा जुन इन्सिडेन्ट्सहरू भइरहेको छ त्यो इन्सिडेन्ट्सहरू चाहिँ भइरहेका हुन्। त्यही यो सरप्राइज होइन, यो इन्डिकेसन्सहरू आइरहेकै थियो। जस्तो बङ्गलादेशको कुरा गर्नुभयो, बङ्गलादेशमा आजको स्थिति हिजोको जुलाईको अन्तमा भएको आन्दोलनले भएको होइन, यो 2018 नै यसको इन्डिकेसन्सहरू आइरहेको थियो। त्यही कारण हामीले पनि नेपालले पनि यसबाट पाठ के लिनुपर्छ भने श्रीलङ्कामा कसरी के हुन गयो, माल्डिभ्समा के भयो र के अरे पाकिस्तानमा कसरी भयो, अहिले बङ्गलादेशमा के भएको छ, यी सबैका कुनै न कुनै इन्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ नेपालसित पनि जोड्न आउँछ। जस्तो बङ्गलादेशको इक्जाम्पल लियो भने चाहिँ एउटा कोटा सिस्टमको भनौँ न, हाम्रो संविधान समानुपातिक अब हाम्रो संविधानले पनि यो कोटा सिस्टम र रिजर्भेसन्समा महत्त्व दिएको छ। तर यो चाहिँ मलाई चाहिँ के लाग्छ भने जहिले पनि रिजर्भेसन्स कोटा भनेको चाहिँ सर्टन कम्युनिटिजलाई अपलिफ्ट गर्नलाई गर्नु आवश्यक छ, तर यो सधैँ अस्थायी हुनुपर्छ। सबैलाई पर्मानेन्ट रूपमा राख्यो भने अब बङ्गलादेशको सिचुएसन आउँछ। तर यो एउटा स्पार्कल, यो राजनीतिक
अन्यलता राजनीतिक परिवर्तनको लागि चाहिँ एउटा स्पार्किङ पोइन्टको एउटा इन्सिडेन्ट्सहरू मात्रै हो यो. म अलिकति यो जस्तो हामीले हेरौँ यो पछिल्लो समय चाहिँ दक्षिण एसियामा यहाँको म दक्षिण एसियामै बढी केन्द्रित गर्छु. यता पाकिस्तानको गोदार बन्दरगाह जस्तो एउटा बन्दरगाह केन्द्रित चिनियाँ रणनीतिहरूले भारतलाई घेरिएको देखिन्छ. जस्तो गोदार हवनटट्टा मालदिप्स होइन अब पछिल्लो समय उसले बङ्गलादेशमा पनि जस्तो पछिल्लो आएको प्रकरण त के थियो भने टिस्टा नदीमा चाहिँ बङ्गलादेशलाई हाइड्रो पावर बनाउन भारत र चिन सहमत भइसकेका थियो करिब करिब होइन. अब तर यो बिचमै के आयो भने यो घटनालाई चाहिँ अमेरिकाले चाहिँ ब्रेक थ्रो गर्यो. त्यो घटना नेपालको यहाँ यो अघिल्लो सरकार बेचन झा पक्राउमा पनि भारत त्यसै गरी अगाडि बढाएको थियो, सुपुर्दै गर्यो. ठ्याक्कै चिनले अमेरिकाले के गर्थ्यो यसलाई फेरि यो अहिले कङ्ग्रेस एमालेको अलायजको सरकार बनाइहाल्यो फ्याक्ट्री होइन. घटनाहरू हेरौँ न हामीले जब भारत आफ्नो छिमेकमा आफ्नो प्रभाव क्षेत्रहरूलाई चाहिँ बलियो बनाउन कोसिस गर्छ त्यस बेलामा चाहिँ ब्रेक थ्रो गर्दै गएको देखिन्छ. पछिल्लो प्रकरण अब हामी यो भूरान्तिक प्रभावमा पछिल्लो यहाँले भनेको बायोलेटरल चिन र अमेरिकाको बायोलेटरल क्याम्पमा एउटा अर्को मल्टिलेटरल क्याम्पमा पनि ट्राइलेटरल भनौँ या मल्टिलेटरल भनौँ किन यता एसपिपी भर्सेस बिआरआई एमसिसी हामीले इन्डो पेसिफिक राउन्ड जे भने पनि जुन प्लेटफर्ममा भए पनि अन्तत गत्व छिमेक रिजनल पावर र ग्लोबल पावरको बिचको एउटा यो फरक फरक प्रकृतिका शक्तिहरूको व्यवस्थापन नि अब हाम्रोलाई कति चुनौती छ कति जोखिम छ. अब यसमा फेरि म एक्चुली म अघि भनेकै कुरामा फेरि दोहोऱ्याएर अगाडि बढ्छु. एउटा चाहिँ के भने शक्ति राष्ट्रहरूले आफ्नो बाटो औल्याउने सिलसिलामा अथवा उनीहरू चाहिँ एउटा विश्व राजनीतिमा एउटा प्रभावकारी हुनको निम्ति चाहिँ उनीहरू एउटा बाटो अप्नाएर आउँछन् त्यसमा विभिन्न देशहरू मिसिँदै आउँछन् आफ्नो साइडमा अर्को साइडमा जाने हिसाबबाट हुन्छ. यही सिलसिलामा चाहिँ के भने अहिले चिनको कुरा उठाउनु भयो चिनको दक्षिण एसियामा होइन अब 2010 सालभन्दा अगाडिको स्थिति परिस्थिति र 2010 पछि अझै पाटकोले 2017 डोक्लममा त्यो हिमालयमा इन्सिडेन्ट भइसकेपछिको परिस्थितिलाई हेऱ्यो भने चाहिँ चिनले चाहिँ दक्षिण एसियालाई बे अफ बेङ्गल अथवा इन्डियन ओसनमा चाहिँ एउटा ब्रिजको रूपमा लिन्छ भन्दाखेरि चाहिँ उनीहरूको रणनीतिक आउटलुक भनेको तिनवटा फ्रेमले अघि बिआरआईको कुरा हुनुभयो बेल्ट एन्ड रोड इनिसिएटिभ्सबाट जुन किसिमको तिनवटा फ्रेमवर्क चाहिँ हाम्रो क्षेत्रमा दक्षिण एसियामा पर्छ. यता पूर्वपट्टि हेऱ्यो भने चाहिँ सिपेक जुन तपाईँले भन्नुभयो अहिले चाइना पाकिस्तान इकोनोमिक करिडोर जुन गडारपटमा आउँछ र यो चाहिँ सिङज्याङ प्रोभिन्स चाइनाको प्रोभिन्समा जोड्छ. यसले गर्दाखेरि चाहिँ जुन अहिलेको मेरिटाइम रुट्सहरू छ त्यसलाई चाहिँ यसले धेरै नै सर्टन पनि गर्छ र अल्टरनेटिभको हिसाबमा पनि एनर्जी सिक्योरिटीको लागि उनीहरूलाई असर पर्छ. अब यो सँगसँगै उनीहरूले गर्दाखेरि चाहिँ पाकिस्तानलाई पनि पाकिस्तानको सबै टेरिटोरी नै पर्ने भएर चाहिँ पाकिस्तानलाई पनि कसरी अपलिफ्ट गर्ने भनेर सोचाइ हुनु पनि स्वाभाविक नै छ. अब बिचमा सेन्टरमा आयो भने जहाँ नेपाल अवस्थित छ भुटान अवस्थित छ सिक्किम अवस्थित छ यसमा चाहिँ ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भन्ने जुन छ यो चाहिँ कनेक्ट गरेर चाहिँ द इकोनोमिक एक्टिभिटिज किनभने जुन किसिमको साइजको पपुलेसन भन्न साउथ एसियामा छ यो एउटा ठुलो मार्केट हो. त्यो हिसाबबाट कसरी जाने भनेपछि इकोनोमीको र कनेक्टिभिटीकोबाट जोडिएका चिजहरू. अब पश्चिममा हेऱ्यो भने चाहिँ विभिन्न चिजहरू छन् त्यहाँ एउटा चाहिँ बिसिआइएम भनौँ न बङ्गलादेश चाइना इन्डिया म्यानमार कोरिडोर भन्ने पनि छ जुन चाहिँ अहिले स्टल्ड भएको छ भारत र चिनको उसले गर्दाखेरि. तर अर्को अहिले ओपन अप भएको चाहिँ के छ त चाइना म्यानमार इकोनोमिक कोरिडोर यो चाहिँ ओपन अप भइसक्यो इभन थाइल्यान्डसम्म छ त्यो त्यो पछि लिङ्गे साइड जान्छ. अब यो चिजहरूलाई हेऱ्यो भने चाहिँ यो पार्ट अफ दि बिआरआई प्रोजेक्ट भनेर आउँछ र बिआरआईलाई हामीले बुझ्दाखेरि चाहिँ कुन हिसाबले बुझ्नुपर्छ भने दुईवटा राइभल शक्ति जुन छन् अमेरिका र चिन यिनीहरूको ग्लोबल गभर्नेन्स सिस्टममा आउँछ यो बाइपोलर वर्ल्डमा गइरहेछ भनौँ न संसार गइरहेछ तर त्यो गइरहेको सिलसिलामा चाहिँ यो दुईवटा ग्लोबल गभर्नेन्स सिस्टमको मेकानिजम्सहरू हुन् प्लेटफर्म भारतको
जस्तो चिनको चाहिँ के छ भने ग्लोबल गभर्नेन्स सिस्टममा चाहिँ उसले ग्लोबल कम्युनिटी सेयर्ड फ्युचर भन्ने छ, जहाँ चाहिँ बिआरआई भनेको वान पार्ट हो, ग्लोबल सिक्युरिटी इनिसिएटिभ अर्को पार्ट हो, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अर्को पार्ट हो, र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेको अर्को पार्ट हो यिनीहरू है। त्यो एउटा साइडमा आउँछ। यिनीहरूको आफ्नो आफ्नो रणनीतिक महत्त्व आफ्नो आफ्नो ठाउँमा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा होस् रिजनल क्षेत्रमा होस्, त्यो हिसाबले हेर्नुपर्छ। अब यतापट्टि चाहिँ G7 जुन इन्ट्रोड्युस गर्यो ब्रिङ ब्याक द बेटर वर्ल्ड B3W पनि भनेर आउँछ, यसलाई चाहिँ जुन किसिम 2021 सालमा उनीहरूले पास गर्यो G7, यो पनि एउटा ग्लोबल स्केलमा, र यो ग्लोबल गभर्नेन्स सिस्टमको चाहिँ डिफ्रेन्सेस के छ त भनेर पनि हामीहरू जस्तो साना देशहरूले चाहिँ औल्याउनुपर्छ। त्यो भनेको चाहिँ के भने बिआरआई भनेको चाहिँ अथवा ग्लोबल गभर्नेन्स ग्लोबल सेयर्ड कमन फ्युचर भनेको चाहिँ एउटा राष्ट्रले सञ्चालन गर्ने मेकानिजम हो, अर्को मल्टिनेसनल चाहिँ मल्टिनेसनल मल्टिनेसन्स प्राइभेट सेक्टरले सञ्चालन गर्ने। अब त्यसबाट के आउँछ त, अब G20 2023 सालमा दिल्लीमा भएको विषयमा चाहिँ अर्को IMEC भन्ने आयो, इन्डिया मिडल इस्ट युरोप इकोनोमिक करिडोर आयो। अब यो भनेको चाहिँ इट इज फल आउट B3W फल आउट हो, यो इट इज पार्ट एउटा रिजनमा गर्ने। अब यस्तो चिजहरू विभिन्न ठाउँमा विभिन्न चिजबाट आउला फ्युचरमा आउने देख्छु म चाहिँ। त्यसकारण बिआरआईमा जाने, भोलि अमेरिकाले लिएर आएको चिजमा जाने, अँगाल्ने, त्यसलाई समर्थन गर्ने भन्ने कुरा एक ठाउँमा छ होइन। तर हामीले बुझ्न चाहिँ के जरुरी छ भने हामी जस्ता देशहरूले र अथवा संसारमा कुन कुन किसिमबाट डेभलपमेन्ट वर्क्सहरू भइरहेको छ त होइन, विकास कसरी भइरहेको छ भनेर त एउटा बायोलाट्रल मेकानिजमबाट हुन्छ, अर्को मल्टिलाटरल मल्टिलाट्रल अथवा मिनिल्याट्रल अर्गनाइजेसन्सहरू हुन्छ, जस्तो बिम्स्टेक भनौँ न, बिम्स्टेकमा चाहिँ विभिन्न भन्ने जुन छ नि, अब विभिन्न भनेको चाहिँ मिनिल्याट्रल अर्गनाइजेसन्स हो, अर्को चाहिँ अब अहिले नयाँ आएका मेकानिजम्स ग्लोबल इनिसिएटिभ्सहरूबाट। अब मलाई चाहिँ के लाग्छ भने हामी जस्तो सानो देश जुन छौँ यसले चाहिँ पार्ट अफ दि ग्लोबल पावरको साइडमा त्यो फ्ल्याङ्कमा जाने कि अथवा हामी चाहिँ बायोलाट्रल मेकानिजमबाट हाम्रो देशलाई चाहिँ अगाडि बढाउने इन्फ्रास्ट्रक्चर डेभलप, किनभने सानो देशलाई म्यानेज गर्न एडमिनिस्ट्रेट गर्न जुन किसिमको कठिनाइ अहिले देखिएको छ त्यतिको कठिनाइ होइन, पोजिटिभ चिजहरू धेरै छन्, सानो देशलाई सानो घरलाई सम्हाल्नलाई धेरै सजिलाहरू छन्, तर हामीले आफैले नै अप्ठ्यारो गरेको हुनाले अप्ठ्यारो भइरहेको हो। जस्तो नेपालको सन्दर्भमा हेऱ्यो भने हामीले घरमा जब हामी आफू मिल्दैनौँ नमिलेपछि घरमा सबैलाई बाँच्नलाई अप्ठ्यारो हुन्छ भन्ने जस्तै राष्ट्रमा पनि अहिले नेपालमा हेऱ्यो भने चाहिँ जस्तो भनौँ जस्तो शासक वर्गहरूले जुन किसिमबाट एउटा अप्ठ्यारो पर्ने त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो लिएर आएका हुन्। अब अघि एउटा अर्को कुरा उठाउनु भयो तपाईँले चाहिँ जस्तो MCC अब इन्डो पेसिफिक स्ट्राटेजी कुरा SPPका कुराहरूलाई, मलाई चाहिँ के लाग्छ भने हामीले यो चिजलाई चाहिँ यो कम्पिटिसनको हिसाबमा यसको कन्ट्रीको यो भन्दाखेरि पनि नेपाल राष्ट्रलाई हाम्रो निडको आधारमा आवश्यकको आधारमा कुन किसिमबाट कस्तो किसिमको आएको हो, ग्रान्टमा आएको हो कि लोनमा आएको हो कि भन्ने हिसाबमा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। म यहीसँग ठ्याक्कै जोडिएको एउटा जस्तो एउटा अङ्ग्रेजीमा भनाइ छ, बेगर्स क्यान नट चुज वाट हि अर सी वान्ट्स। हामी कहाँ अनुदान आउँछ, अनुदानसँगै हाम्रो धेरै सिस्टमहरू कोल्याप्स हुने र हामी चाहिँ इन्टरडिपेन्डेन्ट हुने होइन कि इन्टरडिपेन्डेन्ट छैन, हामी प्यारासाइटिजमको चाहिँ त्यसले भित्र्याउँछ, हामी हाम्रो सिस्टमहरू कोल्याप्स गर्छ, वर्ल्ड सिस्टमको यो फिचर हो। अब हामीले अहिले बायोलाट्रल वर्ल्डको कुरा गरौँ, हाम्रो जस्तो देश त मल्टिलाट्रलमा करिब करिब गइसक्यो, किनभने हामी कहाँ भारत र चिन, अमेरिका, रसिया, इभन युरोपियन युनियन बाहेक लगायतका अरू पनि छन्, हामी त त्यो सबै सहयोगहरूलाई चाहिँ अनुदान दियो भने हामी सबै लिन्छौँ, त्यो हामीले आवश्यक छ छैन त्यसले हाम्रो व्यवस्था कति बिगार्छ हामी त्यो केही पनि त्यो प्रविधि हामीले प्रयोग गर्न सक्छौँ सक्दैनौँ हामी हेर्दैनौँ। म यहीसँग जोड्दा जस्तो अहिले हाम्रो यो अनुरूपको चाहिँ यो अनुदानलाई र यो हाम्रो मगन्ते जुन चरित्र छ नि यसले ल्याएको यो अस्थिरता पनि एउटा पाटो हो नि। जस्तो हामी बन्दुक किन्छौँ गोली त्यहीसँग सधैँ किन्नुपर्छ, रणनीतिक रूपले भन्नुपर्दा छन् नि हाम्रा यो कूटनैतिक सुरक्षा र यो
पछिल्लो व्यापारका यो हिसाबले हाम्रो अहिले यो अनुदान लिने नियति पनि एउटा अस्थिर राज्य र त्यसले ल्याएको यो अहिले भू राजनीतिक दबाब भनौँ न यसलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नु यसलाई तिन पाटोमा हेरौँ नम्बर एकमा चाहिँ के भने जुन किसिमबाट मित्र राष्ट्रहरूले चाहिँ अथवा शक्ति राष्ट्रहरूले चिजहरू टेबल गर्छन् नि है यसलाई नेपालले हेर्ने दृष्टिकोण अमेरिकनले लिएर आयो भने चाइनिज दृष्टिकोणबाट हेर्ने चाइनाले लिएर आयो भने अमेरिकन दृष्टिकोणबाट हेर्ने इन्डियाले लिएर आयो भने चाइनिज दृष्टिकोणबाट हेर्ने प्रवृत्ति एउटा बाटो सेकेन्ड चाहिँ शक्ति राष्ट्रहरूले नेपाललाई हेर्दाखेरि इन्डियाले हेर्दाखेरि चाइनाको उसबाट हेर्ने अमेरिकाले हेर्दाखेरि चाइनाको हिसाबले हेर्ने होइन अब चिनले हेर्दाखेरि चाहिँ अमेरिकाको प्रभाव के छ त नेपालमा भन्ने हिसाबले हेर्ने दोस्रो पाटो अब तेस्रो चाहिँ के भने हामी हाम्रो अल्म लिने बाटो भन्नु हामी एउटा चाहिँ एडहक भनौँ न एडहक बेसिसमा अथवा के भने जुन किसिमबाट राज्यलाई डेभलपमेन्ट गर्नको निम्ति राज्यलाई एउटा मौकाको गर्नको निम्ति चाहिँ एकमा चाहिँ एकरूपता नआउनु परराष्ट्र नीतिमा होस् डेभलपमेन्टको कुराहरूमा सुरक्षा नीति सुरक्षा पपुलेसनलाई उ गर्ने कुरामा होस् यो सबै फिल्डमा के विभिन्न कारणले भनौँ विभिन्न कारणहरूले चाहिँ गर्दाखेरि चाहिँ त्यो भने यो तिनवटा पाटोलाई हामीले औँलाएर हेऱ्यौँ भने हामी कहाँ चुक्या छौँ त भनेर हामीले बुझ्नुपर्ने जरुरी हुन्छ हामीले कसैको एङ्गलबाट अमेरिकनको एङ्गलबाट यहाँ हेर्ने चाइनिजको एङ्गलबाट यहाँ हेर्ने हामीले हेर्नु पऱ्यो कि त नेपालको आवश्यकता के छ नेपालको निड्सहरू के हो नेपालको प्रायोरिटी के हो र नेपालले के खोजिया छ भन्दाखेरि चाहिँ हामीसँग भएका रिसोर्सेसहरूको सदुपयोग कसरी गर्ने भन्दाखेरि चाहिँ म यसमा के देख्छु भने एउटा चाहिँ राजनैतिक युनिटी नहुनु एउटा चाहिँ रणनीतिक सोचाइको कमी अर्को चाहिँ के अरे निड्स र आवश्यकता र राष्ट्रले दिएको प्रायोरिटीको कमजोरी त्यो हिसाबले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ नत्र मलाई मैले भने नि यति राम्रा मौका छन् नेपाल अहिले चाहिँ यो भू राजनीतिक अब भू राजनीति जुन हिसाबबाट अहिले प्रिभेल भइरहेछ यो चुनौती हो अवसर अवसर भन्यो जस्तो बङ्गलादेशमा जाउँ न अब बङ्गलादेशलाई हेऱ्यो भने उनीहरूलाई चाहिँ अवसरको हिसाबमा गइरहेको थिए तर अहिले चुनौतीको हिसाबमा आयो मिसह्यान्डलिङ भयो यसमा पनि यो भू राजनीतिक असर मेजर फ्याक्टर हो भनेर हामीले बुझ्नुपर्छ तर दुवै चिज हुन्छ चुनौती भनेको चाहिँ के छ भने शक्ति राष्ट्रहरूले सानो राष्ट्रलाई अथवा हेर्ने अथवा बङ्गलादेशकै हिसाबमा हेर्ने भने चाहिँ बङ्गलादेशमा चाहिँ चिनको प्रभाव के भइरहेछ चिनको प्रभाव बढिरहेछ भनेर भारतले हेर्नु अमेरिकाले चिनको प्रभाव के छ भनेर अमेरिकाले हेर्नु र भारत चिनले चाहिँ अमेरिकाको प्रभाव के छ भनेर हेर्नु एउटा पाटो छ भने आन्तरिक हिसाबमा डोमेस्टिक हिसाबमा हेऱ्यो भने चाहिँ त्यहाँका राजनैतिक दलहरूकोले चाहिँ त्यही मित्र शक्ति राष्ट्रहरूसित चाहिँ एउटा अँगालेर हिँड्नु भनौँ न अहिले अवानी लिग जुन अहिले भसिनाको पार्टी थियो ऊ चाहिँ इन्डियाप्रति अलिकति नजिक अथवा डेमोक्रेसीप्रति चाहिँ अलिकति नजिक भएको छ भने अरू जस्तो बङ्गलादेश नेसनल पार्टी होइन अब यिनीहरू चाहिँ अलिकति चाइनापट्टि अलिकति टिल्ट भएको भन्दाखेरि यो कसले इन्भाइट गरेको कुराहरू त भनेपछि यो दुईवटा पाटोबाट एउटा चाहिँ शक्ति राष्ट्रहरूले हेर्ने दृष्टिकोण र अर्को चाहिँ हाम्रो शासक शासन गर्ने राजनैतिक दलहरूले निम्ति आएका ब्याकग्राउन्डहरू त्यो दुईवटा दृष्टिकोणबाट हेर्नुपर्छ यिनीहरूलाई चाहिँ अब जहाँसम्म बङ्गलादेशको कुरा छ एउटा स्पार्क भयो स्पार्क केबाट भयो छ रिजर्भेसन्सले गर्दाखेरि त्यो रिजर्भेसन्समा के भयो त अनइम्प्लोइमेन्ट इन्फ्लेसन अब के अरे युथ्सहरू बाहिर विदेश बढी बाहिर जानुपर्ने अर्को चाहिँ अब राष्ट्रको हिसाबले हेऱ्यो भने साउथ एसियामा बङ्गलादेश फास्टेस्ट ग्रोइङ इकोनोमी त्यस्तो राम्रो गरिरहेछ तर जब यसलाई चाहिँ यो मिश्रणलाई अब के अरे पोलिसिजहरूले राजनीतिकरणले गर्दाखेरि जुन किसिमको अवस्था आयो त्यस कारण यसले चाहिँ देशले थिक्न सकेन
त्यसकारण यो परिस्थितिमा भोग्नु पर्यो। म यही बिचमा अलिकति हो, यहाँको त सैन्य रणनीतिमा आफ्नो अध्ययन पनि छ, अनुभव पनि छ। पछिल्लो समय जस्तो दक्षिण एसियामा प्रभावित गर्ने सैन्य रणनीतिहरू जुन हामीले भनौँ भारतीय रणनीति, चिनिया रणनीति, पश्चिमको अमेरिकन रणनीति होइन, एउटा भन्ने चलन छ। अधिकांश सेनाहरू चाहिँ अमेरिकी सुरक्षा रणनीतिभित्र छ, चिनको यसमा कम प्रभाव छ भन्ने चाहिँ दक्षिण एसियामा चाहिँ एउटा स्थापित मान्यता छ। यो अहिले पछिल्लो बङ्गलादेश हेरेपछि हाम्रो देश भनौँ न, एउटा त हिन्दुकुश हिमालयले त्यो एउटा रेन्जले नै चिनलाई चाहिँ एउटा बोर्डरको रूपमा राखेको छ। ऊ त्योभन्दा बियोन्ड द बोर्डर, बियोन्ड द बोर्डर आइसकेको छ भनेपछि ऊ बे अफ बङ्गाल जान खोज्छ भनेको हामीले भन्यौँ दक्षिणको बजार जान खोज्छ। अब यसले उसले लिने उसको लागि सुरक्षा चुनौती नेपाल मार्फत, नेपाल भएर अर्को छ साउथ चाइना सी भएर, दुवै छ। अब अर्को पाकिस्तान, उसले एउटा त एक हिसाबले पोर्टहरू त आफ्नो तजबिजमा त राखिसक्यो, अब बाँकी रहेको के छ भने इभन हामीले हेर्दाखेरि भुटानसम्म उसको प्रभावमा छ ल्यान्ड स्वापको कुराहरूले। अनि अब मूल कुरो चाहिँ के छ, एउटा चाहिँ हामीले हेर्दा अहिले जस बङ्गलादेशसँगै जोडिएको म्यानमार र पछिल्लो समय सिक्किम दार्जिलिङको त्यो पार्ट छ, अर्को अरुणाचल हिमाञ्चल भनौँ न होइन, यो पाटोहरूमा अब हुने विकासको हामीले जुन सुरक्षा चुनौतीका जुन छ नि अमेरिकी प्रभाव, चिनिया प्रभाव, त्यसका सम्भावित असरहरू के हुन सक्छन् बङ्गलादेशलाई रेफरेन्स मान्दा? बङ्गलादेशलाई रेफरेन्स मानेर हेऱ्यो भने चाहिँ हामीले चिनले हेर्दाखेरि चाहिँ वेस्टहरूले चाहिँ हामीलाई एन्सर्कल गर्न लायो भन्ने हिसाबले हेर्छन्, भन्दाखेरि हामी पनि त्यो 14 राष्ट्रमध्ये एउटा राष्ट्र पर्छौँ भनौँ न कन्टिनेन्टलमा। अब यता मेरिटाइममा हेऱ्यो भने चाहिँ जुन किसिमको राष्ट्र साउथ चाइना सीको कुरा उठाउनु भयो, साउथ चाइना सीसम्म र यता बे अफ बेङ्गलसम्म र इन्डियन ओसनको चाहिँ भनौँ न यो मालडिभ्स मौरिसियससम्म अफ्रिका छोड्ने ठाउँहरूमा जहाँ पर्छ यसलाई पनि हामीले हेर्नुपर्छ। अब त्यो हेर्दाखेरि चाहिँ के भने यो पोर्ट्सहरू उनीहरूको लिने भनेको चाहिँ रिजिस्ट गर्न मरिटाइम ओसन्सहरूबाट चाहिँ जुन अमेरिकी दबाब छ त्यसलाई रिजिस्ट गर्नको लागि, ताकि आफ्नो इकोनोमिक डेभलपमेन्ट चाहिँ भइरहोस्, अथवा चिनको चाहिँ अहिले पिसफुल राइज जुन छ अब अहिले बिस्तारै उनीहरू चाहिँ पोजिसनल पिसफुल राइज भन्नेमा सिफ्ट भइरहेछ उनीहरूको शक्तिले गर्दाखेरि भनौँ न। पोजिसन भन्दाखेरि चाहिँ सर्टन इस्युजहरूमा उनीहरूलाई हिन्डर गर्ने र उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो ग्रोथलाई असर पर्ने कुराहरूमा उनीहरू पोजिसन लिन्छन्। अहिले विभिन्न इन्सिडेन्ट्सहरू चाहिँ भइरहेको छ, अब यसलाई नै रिलेट गरेर यो सन्दर्भलाई रिलेट गरेर पोजिसनल पिसफुल राइज चाइनाको, अब यतापट्टि चाहिँ अमेरिकन प्रभावहरू, र हामी कुन कुन देश कहाँ छन् भन्दाखेरि बङ्गलादेश जुन ठाउँमा अवस्थित छ त्यसको स्ट्राटेजिक इम्पोर्टेन्स धेरै इम्पोर्टेन्ट छ। जस्तो एउटा इक्जाम्पल चाहिँ के भने अमेरिकाले विड्रअल गर्यो नि अफगानिस्तानबाट, त्यो विड्रअल गरेको भनेको त्यहाँ प्रब्लम हुँदाहुँदै नसिद्धिएर त्यही तालिबानलाई ह्यान्डओभर गरेर आउनेमा एउटा मुख्य कारण चाहिँ के भने पावर जुन किसिमबाट साउथ एसियामा सिफ्ट भइरहेछ, त्यो पार्टिकुलर रिजनमा त्यत्रो रिसोर्सेस खर्चिनुको सट्टा साउथ एसियामा हामीले खर्च्यौँ भने चाहिँ त्यो अझै फलदायक भनौँ रिजल्ट रणनीतिक के अरे भू रणनीतिक हिसाबले चाहिँ यो अझै महत्त्व हुन्छ भन्ने हिसाबले त्यहाँ उठल भएको एउटा मुख्य कारण त्यो पनि हो। तर यतापट्टि चाहिँ के भने अब बङ्गलादेशलाई हामीले रेफरेन्स गऱ्यौँ भने चाहिँ चुनाव जुन भयो अस्तिको चुनाव, यो चुनावमा 222 सिट जुन लिएर आयो उसले के अरे बङ्गलादेश के अरे लिगले, त्यसमा चाहिँ यही शक्ति राष्ट्रहरूको कमेन्ट्सहरू हेऱ्यो भने बेलायत र अमेरिकाले चाहिँ इलेक्सन फ्री एन्ड फेयर भएको छैन भनेर भनेको छ भने इन्डियाले चाहिँ सपोर्ट गरेको छ होइन। त्यस कारण चाहिँ यही चिज इलेक्सनकोमा चाहिँ डिफ्रेन्सेस जुन आयो यसले पनि इन्डिकेट के गर्थ्यो भने अब समथिङ इज कमिङ अप है त्यहाँ भन्ने हिसाबमा भइसकेको थियो र आयो। तर यसको प्रभाव जुन बङ्गलादेशमा छ, बङ्गलादेशको इन्सिडेन्टलाई चाहिँ अहिले मिलिट्रीले जुन किसिमबाट फेसिलिटेट गरिरहेछ र अब अन्तरिम सरकार जुन बन्ने भयो यो सरकारले मिसह्यान्डल गर्यो,
भने चाहिँ यसको स्पिल ओभर यसले ठुलो असर पार्छ साउथ एसियाको इकोनोमीलाई साउथ एसियाको स्टेबिलिटीलाई ठुलो असर पार्छ सुरक्षालाई किनभने बङ्गलादेश म्यानमार भनेको चाहिँ यो साउथ एसिया बिस्तारै साउथ इस्ट एसियातिर सिफ्ट भएर चाहिँ हाम्रो एनर्जी एक्सपोर्ट इकोनोमिक एक्टिभिटिज फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट चाहिँ हुने बाटोमा गइरहेको थियो अब यो हुने बित्तिकै के हुन्छ भने त्यहाँ ट्रबल हुने बित्तिकै यो सब भन्दाखेरि एक्सट्रिमिजम फन्डामेन्टलिजम टेरोरिज्मको अलिक बढावाहरू भएर जान्छ र यसमा चाहिँ अब शक्ति राष्ट्रहरू चुप ल्याएर बस्दैनन् शक्ति राष्ट्रहरूले आफ्नो फेभरमा लिएर आउन कसरी यिनीहरूलाई उ गर्ने भन्ने हिसाबमा जान्छ जुन चाहिँ नेपालले यो चिजहरू हुन सक्ने सम्भाव चिजहरू र किन यो भयो भनेर चाहिँ सिक्न बहुत बहुत जरुरी छ म यहीसँग जोडेर एउटा पछिल्लो हाम्रो दक्षिण एसियाको एउटा सो भारतको चिनसँग एउटा दूरी पनि छ सम्बन्ध पनि छ अमेरिकासँग दूरी पनि छ सम्बन्ध पनि छ रसियासँग पनि छ रसिया र अमेरिका प्रतिस्पर्धी हुन् चिन र अमेरिका पनि प्रतिस्पर्धी हुन् इरानसँग छ इरान र अमेरिका पनि प्रतिस्पर्धी हुन् हामीले हेर्दाखेर तर भारतको सबैसँग सम्बन्ध राम्रो छ हामीले हेर्दा तर ठ्याक्कै भारतको आडमै भनौँ न सँगै त्यसको असर त सबैभन्दा ठुलो भारतलाई छ त्यसको यसमा पनि दुईवटा अझ यता बङ्गलादेश यदि टुक्रियो भने यसमा अमेरिकी रणनीति त बङ्गलादेश टुक्राउने भारतको मणिपुर मिजोरम त्यसलाई चाहिँ इन्डिपेन्डेन्समा लाने अझ हामीले चाहिँ यता म्यानमारको रङ्गुनको जुन ग्यास भण्डारहरू जो छ जसलाई चाइनाले लिएर गएको छ यो सबलाई बनाएर पूर्वी इस्ट टिमोर जस्तो नयाँ राज्यको एउटा परिकल्पनाको रणनीतिभित्र अब कति सफल हुन्छ हुँदैन त्यो डक्ट्रिनभित्र चाहिँ अहिले पछिल्लो प्रकरणलाई चाहिँ अमेरिकाले बढुवा दियो भन्ने चाहिँ एउटा आम आरोप छ यसलाई भारतले अब कसरी ट्रिट गर्ला त जस्तो यो पछिल्लो बङ्गलादेशमा अमेरिकी प्रभावलाई अमेरिकी पश्चिमा प्रभावलाई भारतले अमेरिकी सम्बन्धसँग दक्षिण एसियामा अमेरिकी सम्बन्धलाई उसको छ नि जोइन्ट पार्टनरसिप प्रोग्रामहरू त्यसलाई चाहिँ कसरी हेर्ला अब अहिले चाहिँ के भएको देखिन्छ भने चाइना र अमेरिकाको राइभलरीले गर्दाखेरि चाहिँ भारत र अमेरिकाको जुन एउटा स्ट्राटेजिक कोअपरेसन भन्नेहरू भइरहेछ यो चाहिँ सबै सेक्टरमा पनि भएको छ तर भारतले जस्तो एउटा इक्जाम्पल चाहिँ के लिनुपर्छ भने अस्ति रसियामा पनि भिजिटमा मस्को जानुभयो मोदी 3 यो भनेको चाहिँ के भने उनीहरूको इन्टरडिपेन्डेन्स जुन किसिमबाट छ र भारतले चाहिँ आफू अगाडि बढ्नलाई जुन वर्ल्ड पोलराइज्ड अथवा डेमोक्रेसी कम्युनिज्म अथवा अमेरिकी अथवा यो भन्दाखेरि वर्ल्ड वार टूको इक्जाम्पलहरू लियो भने चाहिँ द एक्सिस अफ पावर जुन किसिमबाट फ्रेम्ड भएको थियो त्यस्तो किसिममा बाटोमा गएको पनि देखिन्छ अर्को चाहिँ लेट 1930सको इन्भाइरोमेन्टमा युरोपको इन्भाइरोमेन्टमा एसिया पनि गइरहेको हो कि भन्नेलाई पनि हामीले एनालाइज गर्नुपर्छ अब यही सिलसिलामा चाहिँ के भने अब यही शक्ति राष्ट्रलाई हेऱ्यो भने चाहिँ इन्डियाले चाहिँ एउटा अल अलाइनमेन्ट होइन र आफ्नो नेसेसिटिजलाई चाहिँ राखेर उसले अमेरिकासित पनि रसियासित पनि चिनसित पनि उसले आफ्नो कम्पिटिसन ऊ भए तापनि कोअपरेसनलाई चाहिँ अगाडि बढाएको देखिन्छ भन्दाखेरि चाहिँ जुन किसिमबाट संसार अहिले एउटा अर्डर नयाँ अर्डर खोज्नलाई चाहिँ अगाडि बढिरहेको छ त्यसमा चाहिँ पहिला नन अलाइनमेन्ट अब के अरे द वेस्टर्न ब्लक द इस्टर्न ब्लक भन्ने जुन थियो त्यस्तै किसिमबाट एउटा फ्रेम हुँदै हुँदै आइरहेको छ त्यसकारण त्यो फ्रेममा चाहिँ इन्डियाले चाहिँ आफ्नो प्रगतिको लागि इन्डियाको इम्पोर्ट भने अनि सबै अमेरिकाको अर्को साइडमा भएका चिन र रुससित पनि र यता अमेरिकन र वेस्टर्न युरोपियन्सहरूसित पनि उनीहरूको सौहार्दपूर्ण इन्टरडिपेन्डेन्स इकोनोमिक इन्टरडिपेन्डेन्सले गर्दाखेरि चाहिँ सबैलाई उसले ह्यान्डल गरेको देखिन्छ त्यस्तै गरेर चिनलाई अर्को शक्ति राष्ट्र चिनलाई हेऱ्यो भने चाहिँ उनीहरूले आफ्नो फोल्डमा आफ्नो साइडमा लिएर आउनलाई चाहिँ यो एन्सर्कलमेन्टबाट बाहिर जानलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ यही ग्लोबल गभर्नेन्स सिस्टम मार्फत उनीहरू गएको देखिन्छ त्यस्तै गरेर अमेरिकाले पनि
डेमोक्रेसी भनौँ न एउटा के अरे लोकतान्त्रिक अभ्यास मार्फत आफ्नो साइडमा कसरी ल्याउने भनेर भन्दाखेरि चाहिँ अहिलेको संसारको अर्डर नयाँ खोजी भएको अर्डर चाहिँ अब सिक्युरिटी अर्डर अब इकोनोमिक अर्डर टेक्नोलोजिकल अर्डर भनेको पहिलाको जस्तो एउटा अर्डरमा यो शक्ति राष्ट्र यो चाहिँ एउटा सुपर पावर हो भन्ने हिसाबले भन्दा पनि अब चाहिँ एउटा सुरक्षाको हिसाबले मोर पावरफुल देन अरू नेसन हुन्छ इकोनोमीको हिसाबलेहरू पनि धेरै राष्ट्रहरू मिलेर एउटा इकोनोमिक अर्डरहरू खडा गरेका हुन्छन् जसको इन्टरडिपेन्डेन्स अरूहरू इम्पायरै छ एउटा अब यो हिसाबबाट चाहिँ गएको देखिन्छ भनौँ न मुलुकहरू अब यसमा चाहिँ जस्तो हामीहरू जस्तो देश नेपालले चाहिँ कसरी यसलाई क्यापिटलाइज गर्ने हामी जुन किसिमबाट न्युट्रालिटी नन अलाइनमेन्ट पोलिसिजहरूमा जान खोज्थ्यौँ अब त्यो अहिलेको जुन किसिमबाट संसार मुभ गरिरहेछ त्यसमा यो जान्छ कि जाँदैन हामी कुनै फोल्डमा अथवा फ्ल्याङ्कमा के अरे फ्ल्याङ्कमा हामी पर्छौँ कि के हुन्छौँ भन्ने चिजलाई चाहिँ सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई म यही बिचमा यहाँले अहिले उठाउनु भयो जस्तो दक्षिण एसिया भनौँ न यसमा पनि दक्षिण एसिया एउटा अमेरिकी रणनीति भारत र नेपालको सम्बन्धमा उसले त्यसमा आफ्नो धारणा प्रभाव नगर्ने चिन र भारतको विषयमा नगर्ने यो एकताका मनरे डक्ट्रिन भन्थ्यौँ हामी होइन जो अमेरिकाले युरोपको बारेमा गर्थ्यो संसदमा पनि यो ठुलो हङ्गामा मच्या थियो स्वर्णिम वाग्लेले मनरे डक्ट्रिनको बारेमा भन्दा रघुजी पन्तले त्यसमा आपत्ति जनाउनु भएको थियो पछिल्लो समय हामीले हेर्दा अब हाम्रो दक्षिण एसियाको यो अर्डर एउटा छिमेक नीति र अर्को बाह्य खुफिया भनौँ अझ यसमा त म त अझैलाई चाहिँ हामी दक्षिण एसिया चाहिँ सबैभन्दा धेरै खुफियाहरूको अड्डाको रूपमा चाहिँ पछिल्लो समय परिभाषित भएको छ यसलाई चाहिँ अब यो चुनौतीहरू चाहिँ हामीले कसरी सामना गर्न सक्छौँ र हाम्रो अहिलेको सरकारको क्षमताभित्र छ छैन हाम्रो सुरक्षा चुनौती चाहिँ कति थपिन्छ यसले आर्थिक चुनौती त देखिहाल्यौँ हामीले किन युवाहरू पलायन हुनु नै त्यसको एउटा परिणामको रूपमा देखिया छ अब जस्तो हामीलाई इन्स्टिट्युसन भनौँ न हाम्रो इन्स्टिट्युसनको रूपमा देखेको हाम्रो सुरक्षा चुनौती चाहिँ कति थपिन्छ यसले अब यसमा फर्स्ट पार्टमा तपाईँको क्वेसनको फर्स्ट पार्टमा जाँदा चाहिँ मोनरेन डक्ट्रिन यो चाहिँ 1823 प्रेसिडेन्ट मोनरेबाट सुरु भएको चिजहरू तत्कालीन अवस्था अमेरिकाको जुन थियो र युरोपियन प्रभाव जुन किसिमले अमेरिकामा थियो र अमेरिकाको प्रभाव बढ्ने सिलसिलामा चाहिँ अमेरिकाको वरिपरिका राष्ट्रहरूमा जुन किसिमको कलोनाइजेसन थियो त्यसमा चाहिँ तिमीहरू हात नहालाए भनेर उसले एउटा वार्निङ दिएको हिसाबले मोनरेन डक्ट्रिन खडा भएको हो अब त्यो इन्भाइरोमेन्ट त्यो मोनरेन डक्ट्रिन जुन किसिमबाट अहिले पार्लियामेन्ट्रीमा पनि उठेको गऱ्यो यसलाई चाहिँ दुईवटा हिसाबबाटै हेर्नुपर्छ यो अहिलेको रियालिटीमा मिल्छ कि मिल्दैन 19th century चिज 21st century आएर मिल्छ कि मिल्दैन एउटा त्यो हेर्नुपर्छ दोस्रो चाहिँ कहिलेकाहीँ अब इन्टेलेक्चुअल डिस्कसन गर्दाखेरि कुनै न कुनै चिजहरू ल्याइन्छ टेबलमा एज अ ब्लफको हिसाबमा पनि ल्याइन्छ त्यही कारण यसलाई मोनरेन डक्ट्रिनलाई हेर्दाखेरि हामी दुईवटा कोणबाट हेर्नुपर्छ र पनि आफआफूले विश्लेषण गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ अहिले 21st century मोनरेन डक्ट्रिनको के अरे कुरा गर्नुपर्ने त्यसको सिग्निफिकेन्स खास केही पनि छैन त्यही कारण यो एउटा इन्टेलेक्चुअल डिस्कसन्सको निम्ति आएका कुरा त्योभन्दा त मल्टिपोलर वर्ल्डकै कुरा गरे सिग्निफिकेन्स अहिले त्यो हिसाबले आएको अब सेकेन्ड पार्ट चाहिँ के भने अब साउथ एसियन अर्डरको कुरा जुन उठाउनु भयो साउथ एसियन अर्डरको कुरालाई चाहिँ कसरी हेर्नुपर्छ भने 1972 चाहिँ 72 अनवर्ड्स जाँदाखेरि चाहिँ साउथ एसियाको सिक्युरिटी आर्किटेक्चर चाहिँ इन्डियन इन्फ्लुएन्स्ड सिक्युरिटी आर्किटेक्चरमा इन्डियन डोमिनेटेड को हिसाबमा साउथ एसिया थियो भने जब अहिले सबै एसिया पेसिफिकमा सिफ्ट भयो त्यो सिफ्ट भइसकेपछि चाहिँ अहिले जुन चाइनाको एन्ट्री भयो अब साउथ एसियन अर्डर चाहिँ कसरी जान्छ भन्ने कुरामा चाहिँ हेर्न बाँकी छ र यसको महत्त्वपूर्ण भूमिका भनेको चाहिँ भारत चीन र साना राष्ट्रहरूको बिहेभियर अथवा कूटनीतिक बिहेभियर मल्टिल्याटरल कस्तो किसिमको हुन्छ भन्ने अवस्था किनभने जुन किसिमको कम्पिटिसन चाइना र इन्डियाको भइरहेछ त्यसले गर्दाखेरि चाहिँ सरल अवस्था चाहिँ छैन तर अब थर्डमा चाहिँ कुरा के आयो त अब हामी जस्तो राष्ट्रले चाहिँ यसलाई कसरी ह्यान्डल गर्ने त यो चिजलाई भन्दाखेरि नम्बर एक हामीले के बुझ्नु पऱ्यो भने हाम्रो के अरे राजनैतिक सुरक्षा चुनौतीहरूमा चाहिँ अहिले जुन किसिमबाट 1500 युवाहरू
विदेशमा गइरहेछन् र अलमोस्ट भनौँ न 80 लाख जनसङ्ख्या भारत सहित गऱ्यो भने 80 लाख जनसङ्ख्या नेपालका युवा विदेशमा छन् भन्ने किसिमको डाटाजहरू अभाइलेबल हुन्छन्। र अर्को चाहिँ नेपालमा मार्केटमा हरेक वर्ष 5 लाख मान्छे मार्केटमा आउँछन् जसमध्ये 4 लाख बाहिर जान्छन्। हामी एउटा न्यारेटिभ हेरौँ न, त्यो न्यारेटिभ चाहिँ के हेरौँ भने त्यो 4 लाख मान्छेमा 1 लाख मात्रै गएर 3 लाख नेपालमै बसेको भए हाम्रो अवस्था के हुन्थ्यो होला, एउटा न्यारेटिभ। अहिले चाहिँ के भने सबैजना चाहिँ 4 लाख मान्छे बाहिर गएको रहेछन्, उनीहरूको एब्सेन्समा जुन किसिमबाट सरकारले सञ्चालन गरेको छ यो देशलाई त्यो ठिक छैन, यो सञ्चालनमा ठिक छैन भनेर हामीले बुझ्नु बहुत जरुरी छ। त्यसकारण त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको अवस्था अहिले के अरे श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, माल्डिभ्समा आयो, माल्डिभ्स मैले इक्जाम्पल किन दिइरहेको छु भने राजनैतिक हिसाबले पिसफुल ट्रान्जिसन जुन चाहिँ चाइनाको फोल्डमा अथवा चाइनाको अडिगमा लगेको पिसफुल कुनै पनि प्रभावै नपर्यो, प्रभावले चुनावसँग चुनावबाट गएर उतातिर लाग्यो, 88 जना इन्डियन सोल्जर्सलाई तुरन्त हटा इन्डिया आउट भनेर भन्यो, त्यस कारण त्यो प्रभावहरू जुन छ पिसफुल प्रभाव त्यो भयो। र अर्को चाहिँ अब अहिलेको यो बङ्गलादेशको इक्जाम्पल लिउँ न, श्रीलङ्काको इक्जाम्पल लिउँ न, सोसियल प्रब्लम लिएर आएर चाहिँ राजनीतिक प्रब्लम्सहरू लिएर आएर आएका उनीहरू यो भूराजनीतिले आए निम्ति आएका चिजहरू। त्यसकारण नेपालले चाहिँ हामीले सिक्नुपर्ने के छ भने जुन किसिमबाट हामीले सरकार सञ्चालन गरेको छौँ योमा सन्तोषजनक छैन, नेपाली जनता खुसी छैनन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसको मुख्य कारण के भने इन्गेज्ड नेपालको अर्थतन्त्र, अर्थतन्त्र हामी ठिक छ भन्छौँ, विदेशबाट आएको रेमिटेन्सले विदेशी रकम ठिक अवस्थामा एउटा एउटा डेटा ठ्याके जस्तो 1 देखि 18 वर्षसम्मका युवा देशमा छन्, अर्को 45 वर्षभन्दा माथिका छन्, जब इकोनोमिकली एक्टिभ जुन सबैभन्दा र आन्दोलन र क्रान्ति गर्ने 18-19 वर्षदेखि 44 वर्षसम्मका युवाहरू चाहिँ अधिकांश विदेश छन्। यसले पनि के देखाउँछ भने रेमिटेन्स तिनले कमाएको रेमिटेन्सले चाहिँ हामी देश त लागिरहेको छौँ। अब म यही बिचमा चाहिँ एउटा दक्षिण एसिया चाहिँ अब एसियाली युगको सुरुवात भयो भन्छ होइन, जस्तो एसियाका ठुला राष्ट्रहरू चिन र भारत जब दुईवटा राष्ट्र होइन कि दुईवटा अर्थशक्तिको रूपमा अगाडि आए, अब हुँदा पनि हुँदाहुँदै भारतको स्पेसमा उपस्थितिले झन् यसको भारतप्रति हिजो राम्रो सम्बन्ध हुनेहरूको पनि यो ग्लोबल पावरको रूपमा डेभलप गर्दैछ भन्ने प्रतिस्पर्धा पनि छ, इभन रसियालाई छ होइन, चिनलाई होला, अमेरिकालाई होला। अब यो यति धेरै अवसर छ नि हाम्रो दक्षिण एसियामा, एसियाली युगको सुरुवात भएको छ भन्ने चिनियाहरूको चाहिँ भाष्य यस्तै निर्माण भएको छ, वरपर हेऱ्यौँ हामीले कोरिडोरै कोरिडोर छ, अवसरै अवसर छ, त्यसलाई हामीले हाम्रो राष्ट्रको पक्षमा लिएर जान चाहिँ के गर्नुपर्छ होला। अब अगाडि जाने बाटो भनेको हिजोको एउटा इक्जाम्पल दिन्छु म, हिजो चाहिँ भारतीय विदेश मन्त्री जयशङ्करले बङ्गलादेशमा त्यस्तो इस्यु भएपछि उहाँले दुइटै हाउसलाई एड्रेस गर्नुभयो त्यहाँको स्थिति परिस्थिति, र अर्को चाहिँ के गर्नुभयो भने सबै राजनीतिक दललाई लिएर आएर ब्रिफ गरेर एउटा भारतको एउटा स्ट्यान्डको हिसाबमा उनीहरूले प्रोजेक्ट गरे, त्यही चिजलाई एउटा केसको हिसाबले हेऱ्यो एक्जाम्पलमा हामीले गर्नु, हामीले नेपालले नेपालको डेभलपमेन्टको स्ट्राटेजी रणनीति सुरक्षा कस्तो किसिमबाट जाने, हाम्रो सुरक्षा रणनीति कस्तो किसिमबाट जाने, हाम्रो परराष्ट्र नीति कस्तो किसिमबाट जाने, हामी एउटा प्रजातान्त्रिक राष्ट्रले त्यो चिज गर्न सक्दैनौँ र चुनाव जितेर आएका राजनैतिक दलहरू छन् उनीहरूले मेन इस्युजहरू जुन चाहिँ हामी भू राजनीतिक अवस्थामा हामी एउटा ट्र्याप्ड हुन जान्छौँ अथवा त्यसमा फस्न जान्छौँ, त्यो फस्नबाट जोगिने भनेको हामीहरूको योजनाबद्ध स्ट्राटेजिक थिङ्किङबाट चाहिँ नेसनल स्ट्राटेजिक प्लानिङ, नेसनल फरेन पोलिसी, कुनै पार्टी दलको फरेन पोलिसी होइन, नेसनल वे अफ मुभिङ टुगेदर सबैसँगै जाने हिसाबले हामी अगाडि बढ्यौँ भने यस्ता चुनौतीहरू जुन यो भू
मित्र शक्ति राष्ट्रहरूबाट आउने उनीहरूको फोल्डमा ल्याउन खोज्ने हुन्छ र त्योभन्दा पनि डेन्जरस त के छ भने हामीहरूका जति शासकहरू छन् र जुन दलहरू छन् यिनीहरूले चाहिँ कुनै न कुनै फोल्डमा जान खोज्नु म यही फिजमा ठ्याक्कै यहाँलाई जस्तो सरकार बदल्नु पऱ्यो नेतृत्व गर्नु पऱ्यो भने कि भारत भ्रमण हुन्छ कि चिन भ्रमण हुन्छ कि अमेरिकी अथवा खुफियाहरूसँग चाहिँ व्यक्तिगत स्वार्थका लागि चाहिँ बार्गेनिङ हुन्छ एउटा यो हामी हाम्रा एम्बेसडरहरू पैसा खाएर नियुक्ति गर्छौँ त्यो पनि अयोग्यहरूलाई सबैलाई अयोग्य त नभनौँ त्यो स्वार्थलाई र आफ्नो पार्टीको हुनुपर्छ भागभन्डा गर्छौँ अनि हामी यो यत्रो भूराजनीतिक प्रभावलाई चाहिँ कसरी व्यवस्थापन गर्छौँ यो त साँच्चै चुनौती छ नि भनेको हामी कहाँ हाम्रो नेतृत्वको अकर्मण्यता असक्षमता र अझ हामीले त अक काम गरेपछि हो नि भ्रष्टाचार त अकर्मण्यता भनेको पद लिने काम केही नगर्ने र हुई र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकाहरूलाई हामी नियुक्ति गर्छौँ पार्टीका अब यसलाई यसले थपिने थप चुनौतीहरू त बङ्गलादेशले देखाइसक्यो नि देखाइसक्यो नि त्यसकारण त त्यसको प्रभावमा जनताहरूले बङ्गलादेशकै जस्तो अफगानिस्तान श्रीलङ्का बङ्गलादेशपछि नेपाल भन्ने एउटा भाष्य अहिले पुरा ट्रोलको रूपमा छ यहाँले यी सबै पक्षहरूलाई सुझाव के हुन्छ मेरो चाहिँ के थियो भने यो चुनाव सिद्धिने बित्तिकै मेरो विश्लेषण चाहिँ के थियो भने मैले ठाउँ ठाउँमा निकालेको पनि थिएँ अल्टिमेटली नेपालमा चाहिँ यो पोलिटिकल्ली ह्यान्डल गर्न नसकेर जुन किसिमको तेस्रो दलले शासन सञ्चालन गरिरहेको थियो नेतृत्व गरिरहेको थियो यो अगाडि बढ्दैन र यो देशलाई एड्रेस गर्नलाई चाहिँ यहाँका दुईवटा राजनैतिक शक्ति भनेको काङ्ग्रेस र एमाले एक ठाउँमा आएर संविधानमा भएका प्रावधानहरू के ठिक छन् के ठिक छैनन् आन्तरिक हिसाबमा यो 8 वर्षको अनुभव र भूराजनीतिक र यो क्षेत्र कसरी अगाडि बढ्दैछ यो संसार कसरी अगाडि बढ्दैछ जियो पोलिटिकली त्यसलाई मध्यनजर गरेर राखेर अहिले मौका हो र एउटा पोलिटिकल डिटर्मिनेसन पोलिटिकल विल नेतृत्वहरूले देखाएर उनीहरूको अनुभव हेऱ्यो भने अब अहिलेको प्रधानमन्त्री पनि सायद 4th time प्राइम मिनिस्टर होइन उताको नेतृत्व भनेको पनि थियो यो भन्दामा मैले पुराना नेतृत्वहरू मात्रैले गर्न सक्छन् भन्न खोजेको पनि होइन नेतृत्वहरू परिवर्तन हुनुपर्छन् तर यो चाहिँ राष्ट्रलाई कुनै न कुनै हिसाबबाट मौका आएको जस्तो लाग्छ मलाई यो मौकामा चाहिँ हामीले सबै शक्तिहरू एक ठाउँमा बसेर यो देशलाई कसरी औल्याउन त्यसलाई भारत चीन अमेरिका र अरू राष्ट्रको इन्ट्रेस्टलाई काम गर्ने होइन कि नेपालले आफ्नो इन्ट्रेस्ट के हो यसलाई चाहिँ कुन किसिमबाट हामी एकबद्धता हिसाबबाट हामी अगाडि बढ्न सक्छौँ जनविश्वास लिएर भन्ने हिसाबमा अहिले ठुलो मौका छ यो मौकालाई सदुपयोग गर्यो भने हुन्छ तर अब यसलाई मौकालाई सदुपयोग नगरेर अहिले डे टु डे जुन किसिमबाट चलिरहेको छ अब अहिले अर्को 2-3 महिनामा चाहिँ शासन सञ्चार जाने फेरि सरकार चेन्ज हुने भयो भने चाहिँ हामीले आफ्नो खाडल आफै खन्दै गरेर आएको हुन्छ अब मसँग 2-3 वटा प्रश्न छ म अलिक सर्टमा जस्तो पछिल्लो चिनिया अर्को रणनीति के छ भने ड्याम पोलिसी भन्छ उसले ड्याम डिप्लोमेसी भन्छ होइन जस्तो तिब्बत एकदम हामीले भन्दा चाहिँ के उसले सिल्भर टावर भन्छ अथवा पानीको मुहान भन्छ हामी त्यसको केही सीमावर्ती क्षेत्रमा नि हामी पर्छौँ हामी पनि पानीको चाहिँ मुहानमै पर्छौँ भारतको नेपाल नेपालसँगको पानी ठुलो स्वार्थ छ उसको अहिलेसम्म यो विषयमा कुराकानी भएको छैन यदि हामीले भारतसँग कूटनीतिक सम्बन्ध बनाउने हो भने जस्तो नेपालको पानीमा रसियाको पनि इन्ट्रेस्ट छ त्यो केमा छ भने हाइड्रोलाइसिस ग्रिन हाइड्रोजनको कुरा छ चिनको पनि छ ड्याम डिप्लोमेसी नै छ उसको चिनको नेपालमा अमेरिकाको यो इलेक्ट्रिसिटी देखाउने आफू यहाँ चाहिँ रणनीतिक प्रभावका लागि बस्ने सेल्टर खोजिरहेको छ यो विषयमा हामीले पानी कूटनीति यसलाई लिएर हाम्रो देशको विकासमा मल्टिपल इन्ट्रेस्ट फ्याक्टलाई मल्टिपल लिने बायोलेटरल यसलाई ट्रिटमेन्ट गऱ्यो भने यसले हाम्रो अहिलेको सरकार स्थिर हुने त्यसपछि हामीले विकासलाई चाहिँ छ नि अगाडि ल्याउनका लागि नेप्लिज डेभलपमेन्ट मोडल लानको लागि अहिले सबैभन्दा राम्रो अवसर होइन अहिले अवसर छ तर समय कम छ यो भन्न खोजेँ मैले के भने अवसर छ भन्दाखेरि चाहिँ हाम्रो रिसोर्सेसहरू जति छन् नि अहिले तपाईँले पानीको कुरा गर्नुभयो यो पानीको कुरा भनेको अहिले फ्रेस वाटर ड्रिङ्किङ वाटरलाई मात्र होइन यदि फुड सिक्योरिटी
एनर्जी यो सबै चिजलाई चाहिँ सम्हालेर जान्छ। यसमा अघि एक रूप सबै राजनैतिक दलहरू बसेर एउटा कुन किसिमबाट गयो भने अर्को 50-100 वर्षसम्म चाहिँ, किनभने पानी त आखिर क्लाइमेट चेन्जले यसको अर्कै किसिमको असर पनि परिरहेको छ, तर त्यो क्लाइमेट चेन्ज इन्भाइरोमेन्टल उसलाई चाहिँ आफ्नो ठाउँमा राखेर जति पानी फ्लो हुन्छ यसको कटो कसरी हुन्छ भनेर यो त दक्षिणी के अरे ऊ गर्ने हो होइन। त्यस कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन प्राइम मिनिस्टर मोदीले यहाँ के अरे संसदमा बोल्दाखेरि चाहिँ एउटा हिट हाइवेज इन्फोवेज टेकवेजको टेक्निकल वेजको जुन कुरा गर्नुभएको थियो नि, यसलाई अँगालेर हामीले नेपाललाई कुन कुन ठाउँमा कस्तो के किसिमको आवश्यकता छ भनेर औँल्याएर भारत र नेपालको सम्बन्धमा यो चिजले ठुलो आयाम फड्को ल्याउँछ, इन्टरडिपेन्डेबिलिटी लिएर आउँछ र हामी दुवै राष्ट्रहरूले चाहिँ प्रस्पर गर्छौँ। तर के चाहियो त, त्यो योजना हामीले भारतकोले बनाउँछ कि भनेर कुर्ने होइन, त्यो योजना हामीले बनाउने, त्यसमा एकरूपता दिने र सबैको समर्थनमा चाहिँ यो भयो भने कुनै पनि प्रभावहरू बाहिरबाट यो चिजमा नपरोस्, किनभने यो राष्ट्रहितका कुराहरू हुन् भन्ने हिसाबमा अगाडि बढ्नु। जस्तो म अब करिब करिब अन्ततिर छु, जस्तो दक्षिण एसिया भने भारतको भारतले चाहिँ जस्तो बिग ब्रदरको रूपमा आफूलाई स्थापित गरेका देशहरू चाहिँ करिब करिब भारतको फोल्डबाट बाहिर छन्, जहाँ एन्टी इन्डियन सेन्टिमेन्ट बढ्दैछन्। पछिल्लो प्रकरण बङ्गलादेशमा पनि देखियो, हामीले हेरौँ न होइन। यो भारत दक्षिण एसियामा भारतको विदेश नीति फेल भएको भन्ने एक हिसाबको चाहिँ सबैको मूल्याङ्कन छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ, यसलाई नेपालसँग रिफ्लेक्ट गर्न यसलाई दुई तरिकाबाट हेर्नुपर्छ। एउटा चाहिँ के भने, अब भारतले पनि अहिलेको नयाँ जियो पोलिटिकल कन्टेक्स्टमा चाहिँ भारतको रिलेसनसिप अरू राष्ट्रहरूसित कस्तो हुने भनेर उनीहरूले सोचेको पनि देखिन्छ र सोच्नु जरुरी छ एउटा। दोस्रो चाहिँ के भने, अब साउथ एसियामा अब भारत मात्रै शक्ति छैन नि, अब चिन पनि आइसक्यो, अमेरिका आइसक्यो, अब उनीहरू आउनु भनेको अरू देशहरू पनि आउन स्वाभाविकै हुन्छ, रसिया आउँछ सबैजना आउँछ। त्यस कारण जुन किसिमको प्रभाव पहिलाको थियो त्योभन्दा फरक दृष्टिकोणबाट जान्छ र भारतले पनि नयाँ जियो पोलिटिकल कन्टेक्स्टमा आवर रिलेसनसिप विथ नेबरिङ कन्ट्रिज, इमिडिएट नेबर्स, एक्सटेन्डेड नेबर्ससित कस्तो हुनुपर्छ भनेर अगाडि बढ्नु, एउटा नीतिगत हिसाबमा सोचाइहरू परिवर्तन भएको पनि पाउँछु म, नभएको होइन। तर कहिलेकाहीँ त्यो म्याच नहुनाले चाहिँ असर पर्ने, जस्तो अहिले बङ्गलादेशको स्थिति, जुन फेभरेबल गभर्मेन्ट बङ्गलादेशमा थियो इन्डियाको लागि, त्यो कलाप्स हुनु भनेको त बङ्गलादेशको मात्रै प्रब्लम होइन नि, शक्ति राष्ट्रको पनि त प्रब्लम भयो नि। हामीले के चिज ठिक नगर्दाखेरि चाहिँ यो यस्तो हुन गयो त भन्दाखेरि, एक्सचेन्ज अफ इन्फर्मेसनको कुराहरू हुन् अथवा पोलिटिकल कम्फोर्टेबिलिटी चाहिँ रियालिटीलाई अब नबुझ्नाले, एसेस नगर्नाले भयो। त्यस कारण चाहिँ अब दक्षिण एसिया भनेको अब अहिले मूल हिसाबमा हामीले चाहिँ के भने, पहिलाको भू रणनीतिक इन्भाइरोमेन्ट जुन थियो त्योभन्दा बदलिसक्यो। अब हामीहरूले पनि शक्ति राष्ट्रले कसरी डिल गर्ने भनेर नेपालको साना राष्ट्रहरू र नेपालको सोचाइ पनि परिवर्तन हुनुपर्छ, साथै शक्ति राष्ट्रहरूको पनि उनीहरूसित डिल गरेर भनेर, यो चाहिँ कस्तो भने हामी सबै मिलेर कसरी विन विन हिसाबमा जाने, हाम्रो आफू आफूमा भएका क्षमताहरू रिसोर्सेसहरूलाई प्रयोग गरेर भनेर अगाडि बढ्नु नै उचित हो। अब मेरो एउटा प्रश्न मात्र छ, यसलाई चाहिँ जस्तो भारतीय राजनीति छ नि, भारतीय राजनीतिको प्रभाव पनि छ। मोदी योभन्दा अघिल्लो साल शक्तिशाली थिए, अहिले मोदी कमजोर छन्। जब मोदी कमजोर भयो भारतमा, तब के भयो त दक्षिण एसियाको राजनीतिमा अब भारतको उपस्थिति हिजो जस्तो हुँदैन, यसले देखाउँछ। हामीलाई यसको नेपाललाई फाइदा छ कि या बेफाइदा छ, म अलिकति यो जोडेर, जस्तो हिन्दूको हिमालयको जति पनि रिसोर्सेसहरू छ, टुरिज्म पनि अर्को इम्पोर्टेन्ट हो, धार्मिक पर्यटकहरू भारतको र चिनको, बुद्धिस्ट र हिन्दू भनौँ न, त्यसको एउटा यो समग्र अवसरलाई चाहिँ अब हामीले भारतको आन्तरिक राजनीतिसँग मात्र नजोडी, चिनको राजनीतिसँग मात्र नजोडी, ग्लोबल पोलिटिकल प्याराडाइमभित्र मल्टिपोलर वर्ल्ड भनेर हेर्नलाई चाहिँ कतिको सम्भव छ यसमै? अब यसमा पनि दुईवटा डिस्कभरी हेरौँ। एउटा, भारतीय जनता पार्टी
भारतमा कमजोर भएको हो, बाहिरी देशहरूमाको प्रभाव र उसको परराष्ट्रको डिलिङमा कमजोर भएको होइन। त्यस कारण हामीले हेर्दा त्यसरी हेर्नु पऱ्यो, भारतमा आन्तरिक हिसाबमा कमजोर भएको, बाहिरी हिसाबमा कमजोर भएको होइन। दोस्रो चाहिँ हामी कमजोर भएको, जुन दृष्टिकोणले हामीले शक्ति राष्ट्रहरूलाई हेर्ने तरिका, जुन किसिमबाट हामी एउटा डिभाइडेड माइन्डसेट, राजनैतिक दलहरू चाहिँ जुन किसिमको डिभाइडेड माइन्डसेटबाट हामीले उनीहरूको प्रभावलाई हामीले थ्याक्न नसक्ने गर्छ नि, त्यो हिसाबले हामी कमजोर भएको, हाम्रो सोचाइमा कमजोर भएको, हाम्रो रणनीतिमा कमजोर भएको, हाम्रो उसमा कमजोर। त्यस कारण मैले भने नि, अहिले मौका छ, दुईवटा ठुलो दलहरू आछन्, संविधान परिवर्तन गर्न मिल्छ, नेपालको रियालिटी के हो भनेर बुझिसकेका छन्, अनुभवी नेतृत्वहरू छन्। त्यो हिसाबले चाहिँ उहाँहरूले रणनीतिक संरचनाहरू बनाएर होइन, त्यसमा चाहिँ एउटा राष्ट्रिय सुरक्षाको संरचना जुन भारतमा दोभालले नेतृत्व गरिरहनु भएको छ, त्यसको महत्त्व नेपालमा पनि छ र हुँदै पनि अझै प्रभाव हुँदै जान्छ। अर्को चाहिँ नेपालमा जुन किसिमबाट नियुक्तिहरू गर्छन्, यो गर्छन्, यसमा चाहिँ के भने मेरिट बेस्ड, योग्य रियलिजम र अनेस्ट बेस्ड, जुन किसिमबाट सिङ्गापुरको एउटा थ्योरीले उनीहरूको डेभलपमेन्ट गर्न गऱ्यो नि, त्यो बेस्टको हिसाबले यहाँ पनि गर्नु पऱ्यो, न कि राजनैतिक दलको कार्यकर्ता, राजनीतिक नेतृत्वको खुसी पार्ने व्यक्ति मात्रै हुनु हुँदैन। कहाँ छन् त ती व्यक्तिहरू भने, तिनीहरूलाई खोजेर अनि एउटा रणनीतिक अर्गनाइजेसन्सहरू बनाएर थिङ्क ट्याङ्कको रूपमा गर्यो भने चाहिँ यो देशको लागि अगाडि बढ्न धेरै मौकाहरू छन्, तर मैले भने नि मौका छन्, समय कम छ। अन्तिम प्रश्न यहाँलाई, जस्तो व्यवस्थामाथिको पछिल्लो सङ्कट छ नि, जस्तो एउटा आन्तरिक रूपमा भ्रष्टाचारका कारण, व्यथितिका कारण र अर्को बाह्य चुनौतीहरूका कारण के देख्नुहुन्छ? अब यो सरकारले हजुर, अब यो म चाहिँ व्यवस्था नै भनौँ न, सरकार भन्दा नि हजुर व्यवस्था, यो व्यवस्थाले चाहिँ के गर्नु भन्छ भने, हाम्रो आन्तरिक प्रब्लम भनेको यस करप्सन, पोलिटिकल इन्स्टेबिलिटी ले गर्दाखेरि सोसल कोलिजन्सको जुन च्यालेन्जेसहरू छ, यो चाहिँ एड्रेस गर्नुपर्छ डोमेस्टिक हिसाबले। आज गरेन भने भोलि हुन्छ, भोलि गरेन भने पर्सि हुन्छ, हुन्छ गति दिनलाई डोमेस्टिक हिसाबले, जनविश्वास लिनलाई। भन्दाखेरि करप्सनमा कहाँ के भएको छ, यो चार्जेसहरू गर्नुपर्ने बाध्यता हुन्छ, आज भएन भने भोलि हुन्छ, भोलि भएन भने पर्छ। यहाँ बङ्गलादेशकै झल्को देखिन्छ, आउँछ झल्कोहरू आउँछ। त्यस कारण त्यसैले मैले नेपालको परिस्थिति भनेको चाहिँ अहिले श्रीलङ्काको, पाकिस्तानको, बङ्गलादेशको, मालदिव्सको सबैलाई जोडेर हेर्न मिल्छ। कुनै न कुनै हिसाबबाट साना साना चिजहरू त्यहाँ भएका फ्याक्टर्सहरूले जुन एउटा पोलिटिकल इन्स्टेबिलिटी लिएर आयो, त्यो नेपालमा पनि छ। त्यस कारणले चाहिँ यो मौका युज गरेर, अर्को चाहिँ बाहिर, यो आन्तरिक भयो एड्रेस गर्नै पर्ने, अब बाहिरलाई ह्यान्डल गर्न, ताकि भू राजनीतिक प्रभावमा भन्दा पनि त्यसलाई चाहिँ हामीले मौकाको रूपमा लिएर, अपर्च्युनिटीको रूपमा, अपर्च्युनिटीको मौकाको रूपमा लिएर हामीले हाम्रो देशको विकास र गति कसरी दिने भन्ने हिसाबमा अगाडि बढ्नुपर्छ। समय र संवादका लागि धन्यवाद, मलाई बोलाइदिनुभयो, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ विनोद बस्नेत र आजलाई, आजको कुराकानी आजलाई यति नै। नयाँ विषयवस्तुमा नयाँ पाउनका साथ आउने नै छु। नीतिवशबाट मलाई बिदा दिनुहोस्, धन्यवाद।